स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले कोनिक सेक्सनसँग रिलेटेड लङ क्वेसनहरू सल्भ गरिरहेका थियौँ, लङ क्वेसनहरू डिस्कस गरिरहेका थियौँ। त्यही क्रममा छौँ। हामीहरूले टाइप 4 सम्मको लङ क्वेसनहरू चाहिँ डिस्कस गरिसकेका छौँ र हामी आज टाइप 5 को मैले यसलाई टाइप 5 भनेको छु र यो टाइप 5 को क्वेसनमा कस्तो टाइपको क्वेसन हुन्छ लेट्स सी। जस्तै अब यो क्वेसनमा हामीहरूलाई के भनेको छ भने हेरौँ है, फाइन्ड द इक्वेसन अफ द सर्कल पासिङ थ्रु द पोइन्ट। हामीहरूले एउटा इक्वेसन सर्कलको इक्वेसन निकाल्नु पर्नेछ जुन 2,3 बाट पास भएको छ। यहाँसम्मको लागि ड्र गर्न सक्छौँ हामी? सक्छौँ। यो मेरो सर्कल छ, सर्कल पास भएको छ 2,3 भन्ने पोइन्ट। ल मैले 2,3 भन्ने पोइन्ट यहाँनिर छ भनेर भने, ठिक छ। 2,3 एन्ड 5,4 र मैले भने 5,4 मेरो पोइन्ट ल यहाँनिर छ भनेर भने मैले माने। ल दुईटा पोइन्टबाट पास भइरहेको छ तिम्रो सर्कल, हाम्रो सर्कल, तिम्रो हाम्रो सर्कल, सबैको यो सर्कल जुन गिभन सर्कल छ यो सर्कल के भइरहेको छ त यसरी यो दुईटा पोइन्टबाट पास भइरहेको छ भन्छ र यसको इक्वेसन थाहा छैन हामीलाई। भनिसक्यो, फर्स्टमै भनिसक्यो क्वेसनले यसको इक्वेसन निकाल्नु पर्नेछ तिमीहरूले है भनेर। एन्ड सेन्टर अन द लाइन दिस। सेन्टर यो लाइनमा पर्छ, यानि कि जस्तै यो मेरो सेन्टर हो भने, यदि यो मेरो सेन्टर हो भने यो जुन लाइन छ, जुन मलाई यो 2x + 3y - 7 भन्ने लाइन दिएको छ, यो लाइनको इक्वेसन भयो र यो लाइनमा हामीहरूको सर्कलको सेन्टर पर्छ भनेर भनेको छ। यो भयो हाम्रो क्वेसन। बुझ्यो क्वेसन? ल ठिक छ, बुझ्यो। देन अब हामी सल्भ गर्नतर्फ लाग्छौँ। अब सल्भ गर्नको लागि हामीलाई इक्वेसन, सर्कलको इक्वेसन निकाल्नको लागि के चाहियो त? x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इजिकल्स टु r स्क्वायर। हामीहरूलाई के चाहियो? रेडियस चाहियो प्लस hk, यानि कि सेन्टर अफ सर्कल चाहियो। सेन्टर अफ सर्कल र रेडियस हामीहरूले निकाल्न सक्यौँ भने वी क्यान इजिली फाइन्ड द इक्वेसन अफ द सर्कल। अब पहिलो कुरा, हामीहरूले सेन्टर अफ सर्कल र रेडियस निकाल्नु छ। अब कहाँबाट सुरु गर्ने त? अब हामीहरू सुरु गर्छौँ, लेट्स से h, k भन्ने हामीहरूको सेन्टर हो भनेर मानौ हामीहरूको h, k भनेर मैले सेन्टरको नाम दिएँ। h, k बी द सेन्टर अफ द सर्कल। देन यदि h, k भन्ने सेन्टर मेरो सर्कलको सेन्टर हो भने के भनेको छ क्वेसनले? सर्कलको सेन्टर यो लाइनमा पर्छ भन्नुको मतलब मेरो यो सेन्टरको पोइन्ट छ नि, यो कोअर्डिनेटले मेरो यो सर्कल, यो लाइनको इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ। सेटिस्फाई गर्नुपर्छ भन्नुको मतलब, जस्तै मान्नुहोस् अब मेरो सेन्टर h, k को ठाउँमा 2,3 आयो। सेटिस्फाई भन्नुको मतलब यो 2,3 छ नि, मैले x र y को ठाउँमा यो 2,3 लाई राख्यो भने नि इजिकल्स टु 0 आउनुपर्छ। यदि आयो भनेपछि मेरो यसले सेटिस्फाई गर्छ भन्ने बुझिन्छ। त्यस्तै गरी अहिले हामीहरूको यहाँ भ्याल्यु थाहा छैन h, k। h, k ले सेटिस्फाई यसलाई गर्नु पर्यो भने के हुने भयो त? मेरो इक्वेसन हुने भयो 2h + 3k - 7 इजिकल्स टु 0 हुने भयो। ठिक छ, ठिक छ। यदि मेरो सर्कलको सेन्टर यो लाइनमा पर्छ भनेपछि इक्वेसन के हुने भयो त? यस्तो लेख्न मिल्ने भयो। देन अब अर्को कुरा, मेरो 2,3 पोइन्टदेखि सेन्टरसम्मको h, k सम्मको लाइन र h, k देखि 5,4 सम्मको लाइन मैले यसरी ड्र गरेँ भने यो पनि r हो, यो पनि r हो। यो दुईटाको बिचको डिस्टेन्स फर्मुला लगाएर म h, सेन्टरदेखि 2,3 सम्मको डिस्टेन्सको फर्मुला लगाएर के निकाल्न सक्छु? इक्वेसन निकाल्न सक्छु। र त्यसै गरी 5,4 देखि h, k सम्मको डिस्टेन्सको लागि r छ हामीहरूको रेडियस। डिस्टेन्स फर्मुला लगाएर म यहाँबाट पनि के निकाल्न सक्छु त? एउटा डिस्टेन्स निकाल्न सक्छु। डिस्टेन्स दुवैको के छ त? r छ भन्नुको मतलब यो दुईटा बराबर हुनुपर्छ। r इजिकल्स टु r बराबर छ। ठिक छ। यहाँबाट हामी फर्स्ट मेरो h, k भएको एउटा इक्वेसन, सेन्टरले सेटिस्फाई गर्ने एउटा इक्वेसन आइसक्यो र अर्को इक्वेसन हामी यहाँबाट निकाल्छौँ र दुईटा इक्वेसनलाई सल्भ गरेर हामी h, k को भ्याल्यु निकाल्छौँ। h, k को भ्याल्यु निकालिसकेपछि हामीहरूको सेन्टर आइसकेपछि हामीले रेडियस इजिली निकाल्न सक्छौँ। त्यसपछि हामीहरूको प्रब्लम सल्भ। कस्तो इजी छ? लेट्स सल्भ इट म्यान। देन जस्तै कस्तो हुने भयो भने here
given equations of central line is हामीहरुलाई गिभन छ 2x plus 3y minus 7 is equals to 0 ठीक छ। अब let h comma k be the center of the circle यदि h comma k center of circle हो भने 2h plus 3k minus 7 is equals to 0 यसलाई भने मैले equation first। then अब हेरौं है distance between 2, 3 and h, k is equals to के हुने भयो त distance between 2, 3 and h, k is equals to distance between हामीहरुको 5, 4 and h, k 5, 4 and h, k ठीक छ। किनकि दुईटै रेडियस हुन्। नाउ देखि मैले र यसमा हुने भयो हामीहरुको h minus 2 को होल स्क्वायर दुईटैमा रुट हुन्थ्यो रुट क्यान्सल आउट हुने भयो प्लस k minus 3 को स्क्वायर र r नै लगाएर नगरेर सिधै डिस्टेन्स फर्मुला लगाएर गर्दा पनि हुन्छ। यसमा r दुईटै रेडियस हुनु भनेर भन्ने हिसाबमा h minus 5 को होल स्क्वायर प्लस k minus 4 को होल स्क्वायर देन यसको फर्मुला खोल्दा हामीहरुको यो हुने भयो 4h plus 4 plus k square minus 6k plus 9 is equals to h square minus 10h plus 25 plus k square minus 8k plus 16 then हामीहरुको h cancel out k cancel out then हामीहरुको 10h 8k लाई हामी लेफ्ट साइडमा ल्याउन सक्छौं 10h minus 4h त्यसैगरी plus 8k minus 6k plus 9 plus 4 हामीहरुको 13 हुने भयो र त्यसैगरी 25 plus 16 भनेको हामीहरुको 25 plus 16 कति हुन्छ त होला त 25 plus 16 हुने भयो 41 हैन then 6h plus 2k plus नलेखेर मैले इज इक्वल्स टु लेखे 41 minus 13 हामीहरुको 41 minus 13 भनेको हुने भयो 14 हैन हुने भयो हामीहरुको 28 6h plus 2k is equals to 28 यसलाई भने इक्वेसन सेकेन्ड। नाउ हामीहरुको इक्वेसन फर्स्ट र सेकेन्ड लाई हामी अब सल्भ गर्छौं। solving equation first and second we get जस्तै इक्वेसन फर्स्ट हामीहरुको 2h plus 3k is equals to 7 र त्यसैगरी हामीहरुको इक्वेसन सेकेन्ड छ 6h plus 2k is equals to 28 then अब हामीहरुको दुईटालाई सल्भ गर्नको लागि हामीहरुले के गर्न सक्छौं भने या त हामी 2 र 3 को एलसीएम लिएर यिनीहरुलाई 6 बनाउन सक्छौं नभए हामी इक्वेसन फर्स्ट लाई चाहिँ के गर्न सक्छौं भने यसलाई चाहिँ हामी मल्टिप्लाइड बाइ 3 गर्न सक्छौं हैन मल्टिप्लाइड बाइ 3 गरेर सबट्र्याक्ट गर्नु पर्यो भनेपछि हामीहरुको यो इक्वेसन कस्तो हुन जाने भयो त 6h plus 9k is equals to 21 then यो हामीहरुको हुने भयो जस्तै यसलाई यहाँनेर लेख्छु नि म 6h plus 9k is equals to 7 3 is 21 6h plus 2k is equals to 28 then minus cancel out
9 - 2 7k अनि हामीहरुको 21 माइनस हामी -7 हुने भयो k = -1 k = -1 आयो भने अब हामी इक्वेसन फर्स्टमा फ्रम इक्वेसन फर्स्ट हामीहरुले क्याल्कुलेट गर्न सक्छौं 2h + 3 * -1 = 7 देन यो हुन जान्छ हामीहरुको 2h - 3 = 7 2h = 7 + 3 देन यो हुने भयो हामीहरुको h = 10 by 2 = 5 देन हामीहरुको सेन्टर अफ सर्कल = 5, -1 हुने भयो हैन देन radius = distance between 2, 3 and 5, -1 यो भनेको हामीहरुको हुने भयो x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर यो भनेको हामीहरुको हुने भयो x2 5 - 2 को होल स्क्वायर प्लस हामीहरुको y2 -1 - 3 को स्क्वायर यो भनेको हामीहरुको हुने भयो 5 - 2 3 को स्क्वायर 9 प्लस 4 को स्क्वायर 16 बाहिर आउने भयो हामीहरुको 5 यहाँ हुने भयो हामीहरुको 25 बाहिर आउने भयो हामीहरुको 5 युनिट्स भयो देन इक्वेसन अफ सर्कल having radius r = 5 units and center h, k = हामीहरुको सेन्टर h, k भनेको हामीहरुको के थियो हामीले के निकालेका थियौं 5, -1 हैन त इज के हुने भयो x - h को ठाउँमा हामी 5 को होल स्क्वायर प्लस y + 1 हुने भयो स्क्वायर = r कि 5 को स्क्वायर हुने भयो a स्क्वायर माइनस 2ab + b स्क्वायर प्लस a स्क्वायर प्लस 2ab + b स्क्वायर = 25 cancel out x स्क्वायर प्लस y स्क्वायर minus 10x plus 2y plus 1 = 0 यो भयो हामीहरुको रिक्वायर्ड इक्वेसन अफ दी हामीहरुको जुन हामीहरुलाई सर्कलको इक्वेसन चाहिएको हो त्यसको त्यसैगरी एउटा अर्को क्वेशन हेरौं है जस्तै अब यो अर्को क्वेशनमा हामीहरुलाई यहाँ के भनिएको छ भने क्वेशन सेम छ क्वेशनको टाइप हामीहरुको टाइप 5 सेम यस्तै क्वेशन छ जस्ट हामीहरुलाई यहाँ केही चेन्जेसहरु छ यो क्वेशनमा चाहिँ जस्तै अब हामीहरुको यहाँ पोइन्टहरु चाहिँ अलि फरक दिएको छ यहाँ जस्तै अब मेरो जस्तै यहाँनिर 5,4 र 2,3 र यहाँनिरको इक्वेसन यति कुराहरु थोरै चेन्जेसहरु छ जस्तै हामीहरुको अहिले चाहिँ हामीहरुको फाइन्ड द इक्वेसन अफ सेन्ट्रलाइज अन द लाइन लाइन छ हामीहरुको x - 4y = 1 छ र त्यसैगरी हामीहरुलाई पोइन्ट गिभन छ 3,7 अनि 5,5 र 3,7 बाट 3,7 र 5,5 बाट पास हुने भनेको छ यसको लागि पनि हामीहरुको जस्तै यो लाइन भयो र यहाँनिर हामीहरुको सेन्टर छ h, k र यहाँनिर छन् हामीहरुका 3,7 र 5,5 हामीहरु यसरी छन् भनेर भन्न सक्छौं गर्ने प्रोसेसमा पनि के हो त सेम हो h, k भनेर लेट भनेर मान्ने x - 4y = 1 हुने अथवा हामीहरुको इक्वेसन देन हामीहरुको पासेस थ्रु सेन्टर हैन सेन्टरबाट पास हुन्छ सो
यो हुन जाने भयो हामीहरुको सेन्टरबाट पास हुन्छ भने देन यो के हुने भयो त अब हामीहरुको h minus 4k is equals to 1 हुने भयो देन h भनेको हामीहरुको 1 plus 4k मैले भने यसलाई इक्वेसन फर्स्ट र त्यसैगरी डिस्टेन्स between h, k and 3,7 and 3,7 and 3,7 and 3,7 and 3,7 is equals to हामीहरुको डिस्टेन्स between h, k and 5,5 हैन त and 5,5 यो भयो हामीहरुले यहाँबाट अर्को इक्वेसन निकाल्न सक्छौं 4h minus 4k is equals to 8 भनेर यो भने मैले इक्वेसन सेकेन्ड देन फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड हामीहरुको इक्वेसन फर्स्टबाट h को भ्यालु छ 1 plus 4k हामीहरुले यहाँ राख्न सक्छौं सिधै 1 plus 4k minus 4k is equals to 8 भनेर यसरी राख्न सक्छौं देन यो हुन जान्छ हामीहरुको 4 plus 16k minus 4k is equals to 8 then it will be 16k minus 12k is equals to 8 minus 4 then हामीहरुको यहाँबाट k को भ्यालु क्याल्कुलेट गर्नुपर्ने हुन्छ जस्तै यहाँनिर मेरो माइनस आउँछ है 4h minus 4k माइनस नै आउँछ यहाँनिर यतापट्टि भयो भने प्लस यहाँ भयो भने प्लस इज इक्वल्स टु 0 हुने भयो यस्तो रहेछ यस्तो हुने भयो देन हामीहरुको प्लस इज इक्वल्स टु 0 प्लस इज इक्वल्स टु 0 र 8 plus 4 हामीहरुको यहाँ जाँदा के हुने भयो त यो हुने भयो हामीहरुको माइनस देन minus 8 plus 4 k is equals to हामीहरुको 12 by minus 12 by 12 भनेको minus 1 k is equals to minus 1 आउने भयो र त्यसैगरी हामीले यो minus 1 लाई यहाँ राख्यौं भने हामीहरुको h is equals to आउने भयो 1 minus 4 is equals to यो आउने भयो हामीहरुको minus 3 then h, k यानी कि हामीहरुको सेन्टर भनेको के हुने भयो त सेन्टर भनेको हुने भयो हामीहरुको minus 3, minus 1, minus 1, minus 3 हुने भयो minus 3, minus 3, minus 1 हुने भयो देन हामीहरुको रेडियस भनेको हुने भयो h minus 3 जस्तै अब h को ठाउँमा हामीहरुले राख्न पाउने भयौं minus 3 minus h, x2 minus x1 भनेपछि minus 3 minus को होल स्क्वायर प्लस k minus 7 then minus 1, minus 1 minus 7 को होल स्क्वायर हुने भयो देन यो भनेको हामीहरुको 6 minus 6 को होल स्क्वायर प्लस minus 8 को स्क्वायर देन यो हुने भयो मेरो 36 plus 8 is 64 then it will be 100 र यो हुने भयो हामीहरुको 10 हामीहरुको सेन्टर minus 3, minus 1 र त्यसैगरी रेडियस भनेको 10 युनिट देन इक्वेसन अफ सर्कल भनेको x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर देन x plus 3 को होल स्क्वायर हुने भयो र त्यसैगरी y plus 1 को होल स्क्वायर इज इक्वल्स टु r भनेको हामीहरुको 10 को स्क्वायर 100 देन a स्क्वायर plus 2ab plus b स्क्वायर plus a स्क्वायर plus 2ab plus b स्क्वायर इज इक्वल्स टु 100 हुने भयो देन x स्क्वायर plus y स्क्वायर plus 6x plus 2y plus 10 minus 100 is equals to 0 हुने भयो देन यो भनेको हुने भयो हामीहरुको x स्क्वायर plus y स्क्वायर plus 6x plus 2y minus 90 is equals to 0
रिक्वायर्ड इक्वेसन अफ सर्कल हुने भयो। यो थियो हामीहरूको टाइप 5 को क्वेसनहरु। टाइप 5 को अब यस्तै टाइपको क्वेसनहरु हुन्छ, सेम यस्तै हुन्छ। तपाईहरुको जस्ट अब भ्यालुहरु कहिलेकाहीँ फरक हुन सक्छ, भ्यालुहरु एकदमै फरक राखेको हुन सक्छ। त्यति मात्र फरक हो, नभए तपाईहरुको गर्नुपर्ने भनेको चाहिँ टाइप 5 को लागि यस्तै टाइपको क्वेसनहरु मात्र हो। देन अब हामी यसपछि टाइप 6 को लागि पनि गर्ने छौं।